हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएर उहाँ ढर्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ अगाडि। दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ। हामीले हामी के भने शान्तिपूर्ण ढङ्गले निषेचित क्षेत्रको मात्र अवज्ञा गर्ने भनेका थियौँ। हामीले कुनै प्रकारको तोडफोड र कुनै प्रकारको हिंसाको कुरा गरेका थिएनौँ। हामीले निरन्तर रूपमा भनेका थियौँ यो निषेधित क्षेत्र संविधानभन्दा माथिको कुरा होइन, संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो र त्यो कुरा हामीले बारम्बार रूपमा भनेको थियौँ। तर पनि सरकारले कथित निषेधित क्षेत्र घोषणा गरेर हामीलाई दमन गर्यो र हाम्रो साथीभाइलाई तितरबितर गर्यो मात्रै होइन, अहिले भर्खर जब निषेधित क्षेत्रबाट बाहिर आइसकेपछि पनि हाम्रो पूर्व मन्त्री माननीय बुद्धिमान तामाङ पार्टीका वरिष्ठ नेता उपाध्यक्षलाई आक्रमण गरेको कुरा सुन्नमा आएको छ र त्यसको अब सशक्त रूपमा हामीले प्रतिवाद गर्नुपर्छ र सबै साथीहरूलाई एकत्रित हुन, एकगठा हुन, सबैलाई यहाँ भेला हुन आफूले खबर गर्नुहोस् र म तपाईँहरू सबैलाई साथीहरूलाई पनि आग्रह गर्छु। अरू 40 बुधे माग त छँदै छ तर यो बर्बर दमन गर्ने, लखेटी लखेटी गरेर आक्रमण गर्ने, छानी छानी आक्रमण गर्ने यस्तो गृहमन्त्रीको विरुद्ध पनि अब यो आन्दोलनमा थप अरू थप आन्दोलन कति दिनसम्म चल्छ? यो निरन्तर रूपमा चल्छ।